नमस्ते मेरो नाम निकिता पौडेल आज चाहिँ हामी मेथलाङ जाने बाटोको यो चौतारीमा छौँ अनि म चाहिँ हिजो यो ठाउँमा चाहिँ यहाँ घुम्न आएको थिएँ अनि यहाँ चाहिँ एकदम फोहोरहरू देखेँ अनि आज चाहिँ मलाई यहाँ आएर सरसफाइहरू गर्न मन लाग्यो अब सरसफाइतिर लागौँ है त अब मैले मास्क पनि लगाइसकेको छु सेनिटाइजर पनि लगाउँछु आफ्नो सेफ्टीको लागि अनि मसँग यहाँ ग्लोभ्स पनि छ ग्लोभ्स पनि लगाएर अनि अब यो फोहोरहरू सफा गर्नुपर्छ हामीले सकेसम्म चाहिँ हामीले फोहोर नगरेको राम्रो हो जस्तो लाग्छ कतै खाए पनि घर लिएर गएर आफ्नो ब्यागमा ब्यागभित्र लगेर फालेको राम्रो इन्भाइरोमेन्ट क्लिन राख्नुपर्छ अब हामीले नि पढिरहेको हुन्छ इन्भाइरोमेन्ट हेल्थ साइन्समा अनि मैले ब्ल्याक कलरको पोलिथिन ब्याग पनि हेरेँ अब एउटा बोराको फोहोर चाहिँ हामीले उतारेर राखिसक्यो हो म अब फेरि अब मलाई यसको बारेमा खासै धेरै नलेजहरू पनि थिएन यस्तोबाट झन् पोलिथिन लिएर आएर झन् अर्को बोरा लिएर आउनु पर्दो रहेछ यस्तो ल्याएको त च्याति गयो क्या अनि अब यसमा जति अर्छ त्यति पनि हो अब एकदम धेरै फोहोरहरू छ यहाँ सब रेस्टुरेन्टको मान्छेहरूले चाहिँ आएर सब यहाँ बोतलहरू रक्सीहरूको बोतलहरू अब चुरो चुरोहरूको प्याकेटहरू यस्तो फालेको रहेछ माथितिरकोले हो कि अब कतातिरको मान्छेहरूले हो थाहा भएन तर मैले चाहिँ यो भिडियोबाट चाहिँ के बनाउन खोजेको भन्दाखेरि थोपा थोपा मिलेर पानी बन्छ त्यही भएर हामीले एउटा ठाउँमा गऱ्यौँ भने हाम्रो युथहरूले अरू ठाउँमा पनि गर्न सक्नुहुन्छ हामी चाहिँ अलिक दुईजना मात्रै आएर गरेको छौँ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई मद्दत गर्न सक्नुहुन्छ अब बिस्तारै बिस्तारै गर्दै जाने हो अब हामीले यो प्लास्टिक बोतल्सहरू चाहिँ यसो गरेर कुच्चाएर फाल्यो भने चाहिँ अलिकति त्यहाँ अब त्यहाँ वेस्टहरू फाल्ने बेलामा चाहिँ हामीलाई अलिकति मल पुऱ्याउँछ स्पेस कसरी युज गर्न सक्दैन अनि कसरी पनि युज गर्न सक्दैन एकदम घाम लागिरहेको छ होइन पसिना आइसक्यो यस्तो जाडोको बेलामा पनि तर स्टिल वी आर वर्किङ अन इट बोतल्सहरूको लागि छुट्टै ठाउँ प्लास्टिकहरूको लागि छुट्टै ठाउँ रक्सी कति खाँदो रहेछ त नि हाम्रो नेपाली मान्छेहरूले रक्सी सधैँभरिको होइन यो जुनी केही समयको जीवन शैली पाए पनि हुन्छ गाह्रो नपाए नि नहुने रात बित्यो सोचमा डुबी दिन गयो डाँडा पारी मन मेरो तिमी प्रति ज्यान भने समुद्र पारी परे है झालय मरे हय म झालय
राम्रो काम गरौँ राम्रो के भन्छ सके सफा गरौँ नसके फोर्न गरौँ हाम्रो आजको थिम चाहिँ यही है सके सफा गरौँ नसके फोर्न गरौँ फोर्न गरौँ बसंत नै बस्न खोजो यहाँ लोलाएर यो हो मेरो प्राण भन्दा प्यारो माइती घर माइती घर माइती मेथलाङबाट मेथलाङ जाने बाटोको यो चौतारीमा हो अब चाहिँ हामीले चाहिँ यहाँ फोहोरहरू सबै त्यहाँ फ्यारेर चाहिँ भ्याइसकेँ अनि मैले चाहिँ वेस्ट म्यानेजमेन्टको लागि चाहिँ यहाँ यस्तो बोरा पनि राख्दैछु यो ठाउँमा अनि यता पनि दुइटा राख्दैछु अनि यहाँबाट चाहिँ एकदम काउडाको भ्यूहरू चाहिँ एकदम राम्रो देखिँदो रहेछ उतातिर डाँडा काँडा अनि हजुरहरूले चाहिँ यतातिर खाएर मैले चाहिँ मेन फोकस चाहिँ उतापट्टिको ठाउँलाई गर्न खोजेको उतापट्टि चाहिँ एकदम त्यो बियर्सहरूको बोतलहरू एकदम धेरै थियो अनि अरूहरू वेस्टहरू पनि पाएँ अनि त्यो हेर शिवरात्रिको उपलक्ष्यमा होइन यहीँ पूजा गर्न आइदिएला हेर मान्छेहरू यस्तो भए त कहाँबाट टालिदिन्छ नि स्याड लाइफ भइहाल्यो नि कहाँ टालिन्छ त बे हामीले चाहिँ यहाँ अब फोटोहरू नगर्ने भनेर भगवान्को फोटो किनेर ल्याएर
My video till the end. Please make the environment clean, stay safe, stay healthy. Thank you all. Oh, yeah.